राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शक वृन्द, जतिखेर अदालतको निर्णयसँगै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको नेकपाको अवसान भयो, त्यतिखेर त्यो नेकपाले आफू मर्दा एउटा पनि मलामी पाएन। अर्थात् कसैलाई पनि पार्टी एकता भङ्ग भएकोमा पीडा बोध भएन। अदालतको फैसला पुनरावलोकनका लागि जानुपर्छ भन्ने आवश्यकतासम्म कसैले महसुस गरेनन्। बरु अदालतले फैसला गरेको भोलिपल्टै एमाले र माओवादी केन्द्र आफ्नै हिसाबले सक्रिय भए। नेकपालाई उनीहरूले करिब बिर्सिदिए। तर जब एमालेमा माधव कुमार नेपालहरूको प्रवेश असहज बन्दै गयो, ओलीले एकपछि अर्को गर्दै पार्टीबाटै निकाल्ने सम्मको निर्णय गरे। त्यसपछि फेरि नेकपाको माया लागेर आउन थालेको छ तत्कालीन दाहाल नेपाल समूहलाई। अदालतले भङ्ग गरिदिएको पार्टी एकता जोगाउनु पर्छ भन्ने महसुस गर्न थालेका छन् उनीहरूले। त्यही कारण अदालतले फैसला गरेको 23 दिनसम्म चुप लागेका उनीहरू ओलीले पार्टीबाटै निकाल्न थालेपछि 24औं दिनमा सर्वोच्च पुगेर पार्टी एकता भङ्ग गर्ने निर्णय पुनरावलोकन गराइ पाऊँ भनेर निवेदन दिएका छन्। अप्ठ्यारो परेपछि बल्ल भत्किएको एकता सम्झिएका छन्। आज हामी कार्यक्रममा ओलीले माधव नेपाल र भीम रावलमाथि कारबाही गरेसँगै एमालेको फुट निश्चित भएको र अदालतले एमाले र माओवादी केन्द्र बीचको एकता भङ्ग गर्ने फैसला पुनरावलोकन गर्ने सम्भावनाको विषय देखाउँदैछौँ। कार्यक्रमको सुरुमा अदालतमा पेश भएको पुनरावलोकन निवेदन के भनिएको छ, उक्त निवेदनमा र फैसला पुनरावलोकन हुने सम्भावना कति छ त्यो देखाउँदैछौँ। फागुन 23 गते सर्वोच्च अदालतले नेकपाको विवादका विषयमा फैसला गर्दै करिब 3 वर्ष अघि एक भएका एमाले र माओवादी केन्द्रलाई छुट्याइदियो। अदालतको आदेशप्रति असन्तुष्टि जनाएका नेताहरूका अनुसार जन्मिएर 3 वर्षको भएको बच्चालाई अदालतले फेरि गर्भमै पठाउने काम गर्यो, जुन प्राकृतिक सिद्धान्त विरुद्ध छ, नेपालको संविधान र कानुन विपरीत छ। यस्तो अभिव्यक्ति सहित अदालतको आदेशप्रति असन्तुष्टि जनाए पनि माओवादी केन्द्र र एमालेका नेताहरू पुनरावलोकनका लागि अदालत गएनन्। उनीहरूले फागुन 24 गते अदालतको फैसला त्रुटिपूर्ण र अस्वाभाविक भने पनि पुनरावलोकनमा नजाने निर्णय गरे। हामीले सर्वोच्च अदालतको फैसलाप्रति गम्भीर असहमति व्यक्त गर्यौं। यो राजनीतिक फैसला हो भन्यौं, तर फैसला कार्यान्वयनको प्रक्रियामा जाने क्रममा अदालतले भनेअनुसार तात्कालिक माओवादी केन्द्र र नेकपा एमाले बन्दी नै भयो। तत्काललाई भने हामीले सर्वोच्च अदालतको फैसला कार्यान्वयनको प्रक्रिया अन्तर्गत माओवादी केन्द्र र नेकपा एमालेको प्रक्रिया अगाडि बढ्नेछ। सर्वोच्चको आदेश पुनरावलोकनका लागि अदालत नजाने निचोडमा पुगेका नेताहरू एकाएक फैसला भएको 24 दिनपछि अदालत पुगेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आफैले रिट निवेदन बोकेर पुनरावलोकनका लागि अदालतमा निवेदन दिएका छन्। 23 दिनसम्म अदालतको आदेश बमोजिम बिउतिएको पार्टी चलाएर बसेका उनी एकाएक अदालतले भङ्ग गरिदिएको एकताप्रति मोह दर्शाउँदै फैसला पुनरावलोकनको निवेदन सर्वोच्चमा दर्ता गराएका छन्। निवेदनमा फागुन 23 को आदेश सर्वोच्च अदालतबाट यसअघि प्रतिपादित उल्लेखित नजिर वा सिद्धान्तको प्रतिकूल गम्भीर त्रुटिपूर्ण रहेकाले त्रुटिपूर्ण आदेश बदर गरी संविधान र प्रचलित राजनीतिक दल सम्बन्धी ऐन बमोजिम एकीकरण भएको दल नेपाल कम्युनिस्ट पार्टी नेकपा यथावत कायम रहने ठहर फैसला गरी इन्साफ दिलाइ पाऊँ भनिएको छ। निवेदन दर्ता गरेपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै दाहालले अदालतले फैसला सच्याउने विश्वास व्यक्त गरेका छन्। मलाई र हामीलाई के विश्वास छ भने सर्वोच्च अदालतले विगतमा पनि गरेका कतिपय फैसलामा टिप्पणी भयो र पुनरावलोकनको प्रश्न उठ्यो भने त्यसमा पुनरावलोकन गर्ने गरेको छ। केही महिना अगाडिको मात्रै पनि ताजा उदाहरण हामी सबैलाई थाहा छ। हामीलाई विश्वास छ देशको राजनीतिक स्थायित्वको निम्ति शान्ति र समृद्धिको एउटा नयाँ अभियानमा नेपाल जाँदैछ। यस्तो बेलामा एकताबद्ध भइसकेका दलहरूलाई विभाजित गर्ने जस्तो राजनैतिक काम
अदालतले जो निर्णय गर्यो त्यो सच्याउने छ भन्ने हामीलाई विश्वास छ। नाम सम्बन्धी मुद्दा थियो, रिट निवेदकले यो पार्टी एकता टुटोस् भन्ने चाहना राखेको पनि थिएन, नाम मात्रै करेक्सन होस् भन्ने चाहना थियो। रिट निवेदकको निवेदनभन्दा बाहिर गरेको निर्णय पक्कै पनि सर्वोच्च अदालतले पुनरावलोकन गर्छ र केही दिनभित्रै यसमा ढिलो गर्न हुने पनि छैन। छिटै यो बारेमा पुनरावलोकन भएर यथार्थ अगाडि आउँछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद। फैसला भएको लामो समयपछि पुनरावलोकनका लागि माओवादी केन्द्र अदालत गए पनि एमालेका तर्फबाट कोही पनि सहभागी भएका छैनन्। तर पुनरावलोकनको निवेदन यस्तो बेला दिएको छ जुन बेला निवेदन दिनुभन्दा अघिल्लो दिन एमाले अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावललाई निलम्बन गरेका छन्। पार्टी विरुद्धको गतिविधिमा सक्रिय भएको भन्दै उनले दुई नेतालाई पार्टीबाट 6 महिनाका लागि निलम्बन गरेका हुन्। ओलीले पार्टी बिउतेपछि मिल्न आएका नेताहरूलाई कारबाही गर्न थालेसँगै माओवादी केन्द्र अदालत पुगेको हो। अदालतले फैसला गरेको 24 दिनपछि पुनरावलोकनका लागि पुगेका दाहालको निवेदनलाई निस्सा दिने कि नदिने भन्ने बारेमा सर्वोच्चले निर्णय गर्न बाँकी छ। सर्वोच्चले सो निवेदनमाथि पुनरावलोकनको निस्सा दियो भने मात्रै मुद्दा अघि बढ्नेछ। यस विषयमा बिहिबार निर्णय गर्ने अदालतको तयारी छ। कानुनविद टीकाराम भट्टराईका अनुसार निस्सा दिने र पुनरावलोकन हुने सम्भावना बलियो छ। पुनरावलोकन दर्ता भइसकेपछि सुरुको स्टेजमा बहस गर्न पाइँदैन। कानुन बमोजिम नै यसको अभ्यास त्यसरी हुँदै आएको छ। सुरुमा अब दुईजनाले गरेको पहिलेको फैसला भावनाले 3 जना न्यायाधीशहरूले हेर्छन्। 3 जना न्यायाधीशले च्याम्बरमै बसेर हेर्छन्। इजलासै गठन हुन्छ, च्याम्बरमा बसेर हेर्छन्। त्यसमा बहस गर्न पाइँदैन। त्यो 3 जना न्यायाधीशले हेर्दा त्यो फैसला फरक पर्ने जस्तो देखियो, पहिलेको फैसला उल्टाउनु पर्ने सम्भावना देखियो भने अनि 3 जना न्यायाधीशहरूले निस्सा प्रदान गर्ने भन्ने एउटा शब्द छ कानुनी भाषामा। त्यो निस्सा प्रदान गर्ने भनेको चाहिँ साबिकको फैसलामा केही तलमाथि हुन सक्ने देखियो, त्यसैले यो मुद्दा अब हामी रिओपन गर्छौँ भनेको निस्सा दिने भनेको हो। त्यो निस्सा दिने आदेश भइसकेपछि अनि मुद्दा नियमित मुद्दामा प्रवेश गर्छ, अरू मुद्दा जस्तै। त्यसपछि विपक्षीलाई झिकाउने, दुवैतर्फबाट बहस गर्ने अनि त्यो बहस पछाडि फाइनल हुने, यस्तो प्रकृतिले यो चाहिँ अगाडि बढ्छ। राजनीतिक दलहरू मिल्ने वा विभाजित हुने कुरा कानुनमा प्रष्ट रूपमा लेखिएको छ। त्यस विपरीत अदालतले पार्टी विभाजित गर्ने निर्णय गर्नु अस्वाभाविक भएकाले यस विषयमा सर्वोच्चले पुनरावलोकन गर्न सक्ने कानुनविद भट्टराई बताउँछन्। उनका अनुसार पुनरावलोकनबाट निर्णय उल्टिने कानुनी आधार प्रशस्त भए पनि अदालतले फेरि के फैसला गर्छ र कति समय लगाउँछ त्यो भन्न सकिने अवस्था छैन, किनकि पछिल्लो समय अदालतले नसोचेको निर्णय धमाधम गरिराखेको छ। धेरै मुद्दामा पूर्वानुमान गर्न सक्थ्यौँ केही वर्ष अगाडिसम्म। अहिले त्यो पूर्वानुमान नै गर्न सक्दैन, प्रेडिक्ट नै गर्न सकिँदैन। त्यसो भए हुनाले अदालतले के गर्छ प्रेडिक्टेबल छैन। संविधान, कानुन, विधिशास्त्र र यसैका नजिरका आधारमा चाहिँ यो 2 जनाको न्यायाधीशले जुन फैसला गरिरहेको छ त्यसमा गम्भीर त्रुटि भएको छ। राजनीतिक दलमाथि प्रतिबन्ध लगाउने खालको त्यसमा व्याख्या भएको छ। मागदायीभन्दा बाहिर गएर व्याख्या भएको छ र शक्ति सन्तुलन नै खलबल्याउने गरिकन, राजनीतिक शक्ति सन्तुलन नै खलबल्याउने गरिकन त्यो फैसला भएको हुनाले एउटा संविधानको कानुनको विद्यार्थी र दिनैपिछे कालो कोट लाएर अदालत जाने कानुन व्यवसायीको हैसियतले हेर्दा त्यो फैसला 100% गलत छ। अब उल्टाउने कि नउल्टाउने सर्वोच्च अदालतका न्यायाधीशहरूले विचार गर्छ। हो, अदालतले एकपछि अर्को अनपेक्षित निर्णय गरेका कारण उसले के फैसला गर्छ भनिहाल्ने अवस्था छैन। तर पार्टी एकता बिउतिए पनि नबिउतिए पनि एमाले भने फुट्ने करिब निश्चित जस्तै भएको छ। कसरी एमाले यो अवस्थामा पुग्यो त देखाउने छौं, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा एकता भङ्ग गर्ने अदालतको फैसला पुनरावलोकन हुने सम्भावना र ओलीको एक्सनपछि एमाले फुटको अवस्थामा पुगेको विषय देखाइराखेका छौं। एमाले बिउतिएपछि आफ्नै घर फर्किएका माधव नेपाल र उनी निकटका नेताहरूलाई ओलीले यतिसम्मको बेवास्ता गरे कि मानौ उनीहरू कोही होइनन्। मिल्न आएका उनीहरूलाई मिलाउने भन्दा ओलीले धमाधम कारबाहीको डण्डा चलाए। सोमबार नेपाल
र भीम रावललाई पार्टीबाट निलम्बन नै गरिदिए, जसका कारण एमालेको फुट करिब निश्चित जस्तै देखिएको छ। अदालतले पार्टी बिउदै दिएपछि पनि एक हुन नसकेका नेकपा एमालेका ओली र नेपाल समूह अन्ततः छुटिने निष्कर्षमा पुगेका छन्। पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल र भीम रावलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी सोमबार निष्कासन गरेपछि माधव समूह ओली समूहसँग रुष्ट बनेका छन्। केही दिन अघि ओलीले वरिष्ठ नेता नेपाल, रावल, नेता घनश्याम भुसाल र सुरेन्द्र पाण्डेलाई लिखित स्पष्टीकरण मागेका थिए। गत बिहिबार स्पष्टीकरण बुझाएका नेता नेपाल र रावलले उल्टो केपी ओलीले पार्टी हित विपरीत काम गरेकाले केपी ओलीलाई किन कारबाही नगर्ने भन्दै प्रतिप्रष्टीकरण पठाएपछि सोमबार ओलीले वरिष्ठ नेता नेपाल र रावललाई पार्टीबाटै निष्कासित गरेको पत्र पठाएका थिए। ओलीले गरेको उक्त निर्णयपछि मंगलबार बसेको नेपाल समूहको बैठकले ओलीले गरेको कारबाही नमान्ने र तत्काल पार्टी पनि नफुटाउने निर्णय गरे। मंगलबारको बैठकले ओलीले राज्य सत्ताको दुरुपयोग गर्दै तानाशाह लात्न खोजेको निष्कर्ष निकाल्यो। नेपाल समूहको 11 जना स्थायी कमिटी सदस्यहरूको बैठकले बरु ओलीले पार्टीको विधान विपरीत अघि बढेको र पार्टीलाई छिन्न भिन्न बनाउने काम गरेको उनीहरूको ठहर छ। सत्ता, शक्ति र स्रोतको उन्मादले ग्रसित केपी शर्मा ओलीद्वारा पार्टी विभाजनको रेखालाई फराकिलो बनाउने दुराशयबाट 9 राष्ट्रिय महाधिवेशनद्वारा निर्वाचित वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल, उपाध्यक्ष कमरेड भीम रावल, उपमहासचिव कमरेड घनश्याम भुसाल र थाई कमिटीका सदस्य कमरेड सुरेन्द्र पाण्डेलाई अनेक झुटा आरोप लगाउँदै कथित स्पष्टीकरण सोधियो। त्यो उहाँको पार्टीभित्र अन्तर्द्वन्द चर्काउने दुराशयको हिस्सा थियो। अझ अघि बढेर उहाँबाट यही चैत्र 16 गते वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल र उपाध्यक्ष कमरेड भीम रावललाई विभिन्न झुटा लान्छना लगाउँदै 6 महिनाका लागि पार्टी सदस्यबाट निलम्बन गर्ने पार्टीको विधान विपरीत स्वेच्छाचारी कार्य भएको छ। यस्तो कार्य पार्टीभित्र विचार र संगठनको सम्बन्धमा छलफल र बहसको ढोका बन्द गरी नेकपा एमालेलाई विभाजन गर्दै छिन्न भिन्न गर्ने दुराशयकै परिणाम हो। मंगलबारको बैठकले ओली विरुद्ध एकजुट हुन आफ्ना नेता कार्यकर्ताहरूलाई समेत आग्रह गरेको छ। अहिले एमाले भित्र दुवै समूहले समानान्तर सांगठनिक र वैचारिक गतिविधि गर्दै आइरहेका छन्। तर औपचारिक रूपमा पार्टी विभाजनको घोषणा नगरेको दुवै समूहले आफ्नो कित्ता भने क्लियर गरिसकेका छन्। पार्टीको भातृ संगठनदेखि तल्लो स्तरसम्म कमिटी विस्तार गर्न थालेका छन्। उता ओलीले पनि प्रदेश कमिटीको विस्तारदेखि त्यसको नेतृत्व चयन समेत गरेर अब माधव समूहसँग मिल्न नसक्ने निष्कर्ष सहित अघि बढिसकेका छन्। यसले अब एमालेको दुई समूह ओली र नेपाल समूह एउटै पार्टीमा रहन नसक्ने दुवै पक्षले निष्कर्ष समेत निकालिसकेका छन्। आज मात्रै नेपाल समूहका नेता घनश्याम भुसाल र सुरेन्द्र पाण्डेले पनि प्रश्न सहितको स्पष्टीकरण बुझाएका छन्। नेता भुसालले बुझाएको स्पष्टीकरण पत्रमा आफूमाथि सोधिएको प्रश्न भन्दा पनि लगाएको आरोप कति झुटो र पूर्वग्राही थियो भन्ने कुराको जवाब फर्काइएको उल्लेख गरेका छन्। उनले आफूमाथि लगाएको आरोप बनावटी झुटको पुलिन्दा मात्रै भएको दावी गरेका छन्। पार्टीको उपमहासचिव समेत रहेका भुसालले केपी ओलीले फागुन 28 गते आफू पक्षी नेताहरूको भेला राखेर एमाले पार्टी फुटाउन रेखा कोरेको आरोप लगाएको छ। 9औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी र सदस्यहरूको जिम्मेवारी हेरफेर, 23 जना केन्द्रीय सदस्य मनोनयन र विधान संशोधन जस्ता निर्णय गरेर अध्यक्ष ओलीले नै पार्टी विधानको उल्लङ्घन गरेको र त्यहीबाट पार्टीमा विभाजनको रेखा कोरिएको उनले पत्रमा उल्लेख गरेका छन्। अहिलेसम्मका घटनाक्रम हेर्दा एमाले भित्र ओली र माधव समाजबीचको विवाद मिल्नुभन्दा बढी विभाजनतिर उन्मुख देखिएको छ। 2054 सालमा एमाले विवाद नहुँदा समेत सँगै रहेका ओली र नेपाल बीच 2077 पुस 5 पछि यता र फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि पुनः एमाले बनेका ओली र नेपाल बीच नेकपाकालीन प्रतिशोध र झगडा कायमै रहेकाले अब दोस्रो पटक विभाजनको अन्तिम बिन्दुमा पुगेको निश्चित भएको छ। दर्शक वृन्द, आज हामी बाई लाइनमा एकता भङ्ग गर्ने अदालतको फैसला पुनरावलोकन हुने सम्भावना र ओलीको मनपरी निर्णयपछि आत्मीय बनेका पुष्पकमल दाहाल र माधव नेपालको सम्बन्ध देखाउँदैछौँ। एमाले करिब फुटको अवस्थामा पुग्दै गर्दा तत्कालीन नेकपा बिउताउन माग गर्दै माओवादी केन्द्रका अध्यक्ष दाहाल अदालत पुगेका छन् र अदालत त्यतिखेर गएका छन् जब नेपाल र उनी निकटका नेतालाई ओलीले अपमानपूर्ण तरिकाले कारबाही गरिराखेका छन्।
ओलीको यस्तै व्यवहारका कारण नजिक भएका दाहाल नेपाल फेरि एउटै पार्टीमा बस्ने योजना बुन्न थालेका छन्। सम्बन्ध झन झन प्रगाढ बनाएका छन्। दाहाल र नेपाल बीच देखिएको राजनीतिक प्रेम कसरी झाङ्गियो तो देखाउँदैछौँ अबको क्रममा। जब पीडितहरू समान हुन्छन् र पीडा दिने व्यक्ति एउटै हुन्छ तब त्यहाँ पीडितहरू बीच प्रेम अंकुरण हुन्छ। ठिक यस्तै देखिएको छ यतिखेर राजनीतिमा। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको सम्बन्ध पनि। तत्कालीन नेकपा रहँदा जब जब प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले एकलौटी निर्णय गर्थे तब तब दाहाल र नेपाल एउटै कित्तामा उभिने गरेका थिए। बिस्तारै उनीहरूले ओली प्रवृत्तिको एकै स्वरमा विरोध गर्न थाले। अझै पुस 5 मा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि दाहाल र नेपाल अझै नजिक भए। संसद विघटन गर्ने ओलीको कदम विरुद्ध उनीहरू सँगै सडकमा समेत बसे। एउटै मञ्चमा पालै पालो अध्यक्षता गर्दै कार्यक्रमहरूलाई सम्बोधन गरे। कतिसम्म भने उनीहरू दिनहु छलफलमा जुट्थे। काठमाडौँ उपत्यका बाहिर कुनै कार्यक्रम भए सँगै जाने र सँगै बस्नेसम्म गरे। राजनीतिक परिस्थिति आफू प्रतिकूल हुँदा समान पीडाका साथ सङ्घर्षमा होमिएका उनीहरू बीच सहकार्य गजबले जमेको थियो। फागुन 11 गते सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनस्थापना गरिदिएपछि उनीहरू यति खुसी भए कि एक अर्कालाई लड्डु खुवाउनसम्म भ्याए। सँगै खुसी साट्ने र सँगै ओलीको कदम विरुद्ध लड्ने गर्दै आएका उनीहरू बीचको प्रेम झाँगिँदै गएको थियो। तर अदालतले यो प्रेम मात्रै टुटाइदिएन, पार्टी नै फुटाइदियो। फागुन 23 गते सर्वोच्च अदालतले नेकपा सम्बन्धी रिटमाथि सुनवाई गर्दै ऋषि कटेल नेतृत्वको नेकपालाई आधिकारिकता दिँदै एमाले र माओवादी मिलेर बनेको नेकपालाई बदर गर्दै दुवै पार्टीलाई साबिकै अवस्थामा फर्काएको समेत फैसला गरेपछि दाहाल र नेपाल गम्भीर धर्म सङ्कटमा परे। दुवै पार्टी अलग अलग भएपछि नेताहरू समेत आफ्नै पार्टी फर्कनु पर्ने बाध्यता आइपर्यो। यो बेलासम्म दाहाल नेपाल बीचको सम्बन्ध निकै गाढा र एक अर्काप्रति छुट्टिनै नसक्ने अवस्थामा पुगेका थिए। दाहाल नेपाल सर्वोच्चको फैसलापछि 24 गते पेरिस डाँडामा अन्तिम पटक बैठक बसेर दुवै नेताहरू आफ्नै पार्टी फर्किने निर्णय गर्दै बाहिरिएका थिए। तर एमालेमा फर्किएका माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूलाई ओलीले वास्ता गरेनन्। बरु नेपाल र उनी पक्षका नेताहरूलाई झनै तिरस्कार अपमान गर्ने श्रृङ्खला बढाए। यस्तो अवस्था आएपछि पार्टी विभाजित भए पनि नेता नेपालले आफ्नो दुःख साट्न माओवादी केन्द्रका अध्यक्ष दाहाललाई निरन्तर भेट्दै आएका छन्। आफूले चाल्ने कदमका विषयमा छलफल गर्ने गरेका थिए। सोमबार ओलीले नेता नेपाल र उपाध्यक्ष भीम रावललाई पार्टीबाटै निकाल्ने सम्मको निर्णय गरेपछि दाहालले पनि उनीप्रतिको प्रेम दर्शाएका थिए। ओलीले कारबाही गरेको भोलिपल्टै माओवादी केन्द्रका अध्यक्ष दाहाल पार्टी एकता कायम रहनुपर्ने मागसहित मङ्गलबार सर्वोच्च अदालत गएका छन्। पार्टीको नाम सम्बन्धी मुद्दामा जो फैसला भयो त्यो चाहिँ हामीलाई स्वाभाविक लागेन, अस्वाभाविक छ, अप्राकृतिक छ र राजनैतिक प्रकृतिको निर्णय भयो भनेर हामीले असहमति जनाएका थियौँ। यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। आज म पहिलो पटक अदालतको फैसला, त्यो पार्टीको नाम सम्बन्धी जो फैसला भयो त्यो स्वाभाविक भएन, प्राकृतिक भएन, राजनीतिक प्रकृतिको भयो, त्यसमा पुनरावलोकन गर्नु पर्यो भनेर मैले यो निवेदन दर्ता गराएको छु आज। त्यसो त दाहालले मङ्गलबार सर्वोच्चमा पुनरावलोकन निवेदन दर्ता गर्नुभन्दा पहिले नेता माधव कुमार नेपालसँग छलफल र परामर्श गरेका थिए। माधव नेपालले केही दिन अघि पार्टीले सोधेको स्पष्टीकरण दिनुभन्दा अघिल्लो दिन पनि अध्यक्ष दाहालसँग छलफल गरेका थिए। अझ भनौं हिजो नेकपा हुँदा एकै कित्तामा रहेका दाहाल र नेपाल पुस 5 मा संसद विघटनपछि बढेको आत्मीयता पार्टी बिउताइदिएपछि थप मजबुत बनेको देखिन्छ। आजको मितिसम्म आइपुग्दा दुई नेताबीच पटक पटक भएको भेटवार्ता, केही दिन अघि माधव समूहको भेलामा सर्वोच्च अदालतको फैसलामा पुनरावलोकन गर्नुपर्ने आवाज उठ्नु, मङ्गलबार माओवादी अध्यक्ष दाहाल सर्वोच्च अदालतमा गएर पुनरावलोकनको लागि निवेदन दर्ता गराउनु, यी सबै घटनाक्रमले दाहाल नेपाल एकै ठाउँमा बस्न चाहेको प्रष्ट हुन्छ। अर्को कुरा, अदालतले पार्टी बिउताइदिएपछि पनि एमालेका दुई समूह ओली र नेपाल समूह एमालेमा रहन सक्दैन र चाहँदैन भन्ने कुरा पनि पुष्टि भएको छ। हो, दाहाल र नेपाल अलग हुन चाहेका छैनन् र ओलीको व्यवहारपछि उनीहरू फेरि एउटै पार्टीमा बस्ने योजना बुन्न थालेका छन्।
ओली विरुद्ध सँगै सङ्घर्ष गर्ने योजना बनाइराखेका छन्। त्यही कारण दाहाल मङ्गलबार अदालतको आदेश पुनरावलोकनका लागि सर्वोच्च गएका छन्। नेकपा बिउताउनु पर्ने माग गरेका छन्। हौस् त, आजलाई एकता भङ्ग गर्ने अदालतको फैसला पुनरावलोकन हुने सम्भावना र ओलीको एक्सनपछि फुटको डिलमा पुगेको एमालेको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।